योजना त्यो करिब करिब 1 अर्बको पहिलाको 2 वर्ष अगाडिको सर्वेमा 81 करोडको छ भने यो वर्ष अरबको हाराहारीमा नयाँ योजना थप्न लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले यो चाहिँ हामी जनप्रतिनिधि अहिले अचानकको चाहिँ को मारमा परेका छौँ, सबैलाई आएर हान्ने ठाउँमा परेका छौँ। मान्छेले यो कसले यो बाटो बनाउने भनेको थाहा सरकारको विषय होइन, तर यहाँको मेयर सधैँ यो बाटो हिँडिरहन्छ, यहाँका वडा सधैँ हिँडिरहन्छ, यहाँको माधव नेपाल जस्तो मान्छे छन् यो बाटो किन किन भन्ने भन्ने कुराहरू यहाँ छ, बनिरहेको छैन। हामीले सधैँ चाहिँ हामीले चाहिँ अहिले चाहिँ धारे हात खानुपर्ने सबैको चाहिँ हामीले चाहिँ चाहिँ हामीले मान्छे चाहिँ चाहिँ त्यस्ता खालका चाहिँ क्रियाकलापहरू सधैँ हामीले त्यहाँ गाली गर्नु सुन्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीलाई के भनिनु पऱ्यो, एउटा कुरा निकास भनिनु पऱ्यो। अहिले सडक विस्तार आयोजनाले काम नगरेसम्म स्थानीय तहले मर्मत गर्दा हुन्छ भन्ने कुरा एउटा निकासमा दिन्छ। हामी सबै हामी बाटो पुरेर बनाउनु काम थियो हाम्रो भयो, त्यो गर्नु पनि हामीसँग छ। त्यसरी गर्दाखेरि भोलि चाहिँ हामीलाई चाहिँ चाहिँ महालेखाले चाहिँ हामीलाई त्यो बेरोजी राखिदिने र भोलि चाहिँ अख्तियारको चाहिँ कठ्यारो उभिने अवस्था छ। त्यसले गर्दा यसले गर्दाखेरि हामी अलिक धेरै बाटो पहिला जस्तो पुरै बाटो मर्म गर्ने अवस्था छैन। अघि चाहिँ हाम्रो चाहिँ सडकको चाहिँ विस्तार हो, अहिले बनाउँ थोरै बाटो। अहिले हाम्रो इन्द्रायणीको कुराकानी हो, इन्द्रायणीदेखि त्यो चाहिँ पुष्पकीदेखि यहाँ पुलदेखि यहाँ चाहिँ सडक वनसम्म छ, त्यति बाटोको कति हामीले चाहिँ अलाप बिलाप हामीलाई चाहिँ अलाप बिलाप गर्नुपर्ने, त्यति बाटो समेटिनु पऱ्यो, बनाइदिनु पऱ्यो। मान्छे दिनौँ लड्या छ, हिँडेको छ, मान्छे चाहिँ पानी नपर्दाखेरि त्यही धुलो खाएको छ, मान्छे पानी पर्दाखेरि त्यो खाल्लोमा लिक छैन, लड्या छ। अनि तपाईँहरू चाहिँ सडक विस्तार आयोजनाको चाहिँ र निर्माण व्यवसायको चाहिँ तपाईँहरूको त्यति धर्म पनि छैन कि भन्छौँ हामीले, त्यति ल्याएर ग्रामीण हाल्ने भने नालिदिने अनि ग्रामीण पाइदिने हामीले खोज्दाखेरि पाइने, तपाईँहरूले करोडको चाहिँ ठेका लिनु सक्नु पाइनु हुन्छ। अहिले उहाँले पाइनु मलाई झिकाउनु छ भने मैले 1500 रुपियाँ ग्राम झिकाएँ थिएँ, मैले गएर ग्राइभर झिकाएर खसाल्दी त्यो थुप्रोका थुप्रो समूहको काम पनि मैले भन्नुपर्ने, ए त्यो समय दिनु पऱ्यो। ग्राइभर थुप्पाएको चाहिँ 6-7 दिन भइसक्यो, थुप्पाएको चाहिँ समूहको काम पनि उहाँले गर्नु नहुँदाखेरि गर्न खोजेँ के हो भनेर खोजेको मैले। अनि आरोप चाहिँ हामीले खेल्नु पर्ने, मैले कहिले अन्त अनि खोइ भन्ने, अनि त्यति गर्दाखेरि पनि मैले तपाईँलाई भन्नै पर्छ। अहिले 1500 रुपियाँ ग्राम झार्यौँ, अहिलेसम्म हामीले पाउने भनेको त त्यो ठेक्का भनेको त ल्याउने भने सानो टिम होला नि, सानो व्यवसाय होला नि त, त्यसले पैसा पाइरहेको छैन। र उहाँहरूका चाहिँ विभिन्न चाहिँ नायकहरूले के भनिन्छ भने ए दसैँ पैसा पैसा त पाउनुहुन्छ भन्दाखेरि मैले चेक काटेर दिनुपर्ने, मेरो बहुतको पैसा दिनुपर्ने अवस्था आइरहेको छ। अनि ठेक्का लिने निर्माण व्यवसायी ठेक्का लाउने चाहिँ सडक विस्तार आएन, अनि त्यसको चाहिँ सबै चाहिँ टाउको दुखाइ चाहिँ टाउको दुखाएर हामीले हिँड्नुपर्ने, कसरी जिम्मा लिनु नपर्ने यस्तो अवस्था हामीले भोगिरहेको छौँ। त्यो वास्तविक कुरा मैले मेरो पीडाको कुरा हेर्नुहोस्, ग्राइभर मैले झिकाइदियो, अहिले सबै यहाँ सरकार साथी साथीहरू हुनुहुन्छ, यो सडकले झिकाएको झिकाउनु मैले, अहिलेसम्म पैसा पाइरहेको छैन भन्दाखेरि तपाईँहरूले आजै देख्नुभयो हेर्नुहोस् त्यहाँ कुठलीको ओह्रालोमा त्यहाँ जानुपर्ने थिएन, हिजो अस्ति मोर्चा लुक्ने अवस्था थिएन, ए बारम्बार भन्यो ए त्यति भयो त्यो जेसिबी समय दिनु पऱ्यो, यहाँ चाहिँ सानो कार पनि उक्लेर भन्दाखेरि पनि हामी भोलि हेर्न जान्छौँ आज पठाइसकेका छौँ भन्ने, अनि गयो ए फेरि फोन आउँछ ए त्यहाँ त मर्मत गर्नै नपर्ने रहेछ मेसा भन्ने, यहाँ सबैको यहाँ बस व्यवस्था समिति जरिए सबैले बाटो बन्द गर्छु भन्ने अवस्था आइसकेपछि तपाईँले देख्नुभयो आज त्यहाँ तपाईँले नयाँ माटो देख्नुभयो, त्यो पुलिस खोलेर बाटो समितिको तपाईँले आज देख्नुभयो, तपाईँहरू आउँदा आउँदै आज चाहिँ त्यही प्रविधि विकास समिति आउने थाहा पाएर भएको थुप्रोको बाटो चाहिँ अहिले समेट काम गर्नु त्यो काम चाहिँ त्योभन्दा अगाडि गर्न सक्नुहुन्न भने खोजे ए देखाउटी सबैलाई चाहिँ ओहो हामीले त गरिरहेको छौँ भनेर उहाँलाई रिजर्भलाई काम गर्नु, यस्तो खालको तालले हाम्रो देशको विकास कहिले हुन्छ भनेर खोजेँ कि। यसले गर्दाखेरि हामी यो चाहिँ सकेसम्म चाँडो यो चाहिँ यो बाटो निर्माण काम चाहिँ सम्पूर्ण गर्नु पऱ्यो र मुआवजा काम ल्याएछौँ। अनि अर्को कुरो पनि मैले राख्न चाहेँ, प्राधिकरणले चाहिँ मुआवजा दिने मैले अहिले भर्खरै मैले अन्त कुराकानी गरेँ, अनि कति दिनमा भड्काउँछु भनेर उहाँले मुआवजा लिनु भएको छ, 15 दिनमा मुआवजा छ, अनि भड्काउनुलाई आदेश चाहिँ जसले पैसा दियो उसले भड्काउनु सक्दैन भन्नु खोजेँ कि। अनि भड्काउनु पनि हामी जनप्रति अगाडि लाग्नुपर्ने कि, प्रत्येक घर घरमा भन्नु जसले पैसा दियो उसले जसले पैसा दिइसकेपछि नि उसले भड्काउनु सक्छ नि, परिवार भन्नुहोस् न हामी पनि उभिन्छौँ हामीसँग रेकर्ड छ, त्यस्ता त्यस्ता घरहरू एउटा घर भड्काउनु सुरु गर्नु पऱ्यो।
जुन जुन ठाउँमा चाहिँ घर नभत्किएर सर्वोच्चमा मुद्दा गएर अथवा त्यस्तै खालको व्यवधान भएर चाहिँ रोकिएको थियो त्यो ठाउँमा चाहिँ बाटो अरू ठाउँको भन्दा कम्पेरिटिभली चाहिँ दुरावस्था छ, जीर्ण छ। यो त अझ हामीले बनाएर यतिसम्म आएको, पहिला यति पनि थिएन। जुन जुन ठाउँमा हामीलाई चाहिँ सहज वातावरण थियो त्यो सबै ठाउँमा चाहिँ कमसेकम गाडी हिँड्न सक्ने चाहिँ हामीले बनाएको छ। खल्लीकै कुरा, कतिपटक आन्दोलन गर्नु, यही अगाडि यही खल्लमबुटारमा हामीलाई कति समस्या थियो, अहिले सबैभन्दा अझै पनि हामीले मर्मत गर्नलाई अलि मिहिनेत गर्नुपर्ने, यही मर्मत पुलदेखि अगाडिको एउटा सेक्टर देखियो। त्यस कारणले हामीले काम नगरेको, हामीले सूचना नदिएको केही पनि छैन, यसमा लुकाउनु पर्ने त्यस्तो केही हामीले देख्दैन। हामीलाई सरकारले 75 सालको साउनको 10 गते बाटो खोलिदिएको, जस्तो उपलब्ध छ त्यस्तैमा गर भनेर। तर यहाँ कस्तो छ भने, अघि यहाँ कुरा गर्नुभयो उहाँले मादल नेपालजी आएपछि पनि केही भएन भनेर, होइन, उहाँ आएपछि 30 करोड 32 करोड रुपियाँ आयो, तर ढिलो आयो, तैपनि 7.5 करोड रुपियाँ, 7 करोड 72 लाख रुपियाँ चाहिँ अहिले भर्खर बुझ्नु भएको छ। उहाँहरूले अब बर्खाको टाइममा घर भत्काउनुहोस् भनेर हामी जबरजस्ती गर्न जान सक्दैनौँ। उहाँहरूले घर भत्काएर जति छिटो भत्काइदिनुहुन्छ त्यति छिटो उहाँहरूले काम गर्नु। एउटा ग्रुप यहाँ चाहिँ बाटो छिटो बनोस् भनेर जानुभएको छ, अर्को ग्रुप चाहिँ हामीलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन किन गर्नु भएन भनेर अर्को ग्रुप हामीलाई चाहिँ खेदिरहनु भएको छ। त्यस कारणले हामीले अहिलेको अवस्थामा सरकारको नीतिगत निर्णय चाहिँ अझै आइसकेका छैन, जग्गाको पनि पैसा दिएर बाटो बनाउन सकिन्छ सकिन्न, सरकारको क्यापासिटी छ छैन भन्ने कुरा हामी कारिन्दाले भन्ने कुरा भएन, यो सरकारले भन्ने कुरा हो। हामी सरकारको निर्णय चाहिँ पालन गर्ने मान्छे हौँ र सरकारले दिएको निर्देशनअनुसार 22 मिटर छ 22 मिटर बनाऊ, छैन उपलब्धमा चाहिँ पिच गरेर यसबाट छिटो निस्क्यौ भनेर भनेको छ। हामीले अब जति सकेको छिटो, अब धेरै पूर्वाधार बनाइ पनि सकेका छौँ, अब पिच गर्ने काम छ, पिच गरेर हामी निस्किन्छौँ। गरिदिने कति घर पर्छ, कसको कति जग्गा जान्छ, त्यसको कति क्षतिपूर्ति जाने भनेर हाम्रो उपत्यका विकास प्राधिकरण भन्ने अफिस छ, उहाँहरूले गर्ने हो। हामीले चाहिँ उहाँले क्लियर गरिदिएको ठाउँमा आएर बाटो मात्रै बनाउने हो। त्यस कारणले मसँग चाहिँ आधिकारिक हिसाबले मैले त्यहाँ कति छ भनेर चाहिँ बोल्न सक्ने अवस्था छैन, त्यो चाहिँ त्यसको जवाब अर्को अफिससँग छ। र उहाँहरूले अहिलेको अवस्थामा आफू आएर त गर्नुहुन्न, जसले आएर मेरो घरको मूल्याङ्कन गरिदिनुहोस् भन्नुहुन्छ उसको मूल्याङ्कन गरिदिनुहुन्छ, पैसा आएको बेलामा पैसा पनि दिनुहुन्छ। अस्ति 7.5 करोड 7 करोड 72 लाख रुपियाँ पनि त्यही प्रक्रियाबाट गएको। सुरु गर्ने बेलामा जब हामी सुरु गर्न आयौँ, 22 मिटर बाटो भनियो, हामीले जसले बाटो बनाउन दिए जग्गा छोडिदिए, तिनीहरूको बाटोमा हामी डिमार्केसन वाल क्लियर गरेको। जब अदालतको निर्णय आयो, जसले अदालतबाट मुआवजा पाउनुपर्छ भनेर मुद्दा जिते, अनि बाँकी दिएको मान्छेले नि रोके, त्यसको लागि हामीले अनि त्यसपछि हामीले कसरी काम गर्ने? जब हामीलाई मुआवजै क्लियर गरिदिएको छैन, जग्गाको मुआवजा त दिएको छैन छैन, हजुर घरकै मुआवजा दिएको छैन, भर्खर असारमा आयो मेयर साहबले भन्नुभएको, असार 28 गते मुआवजा आइरहेको छ, अनि काम भएन भनेर कसरी भन्ने? कसरी काम हुनसक्छ? हामीले कसरी काम गर्ने? हामीले जहाँ जहाँ काम गऱ्यौँ जहाँ जहाँ क्लियर भएको छ, अहिले तपाईँले मेरो साइडमा हेर्नुभयो भनेदेखि हामीले 3-4 ठाउँमा छोडेर पिच गरेका छौँ। डिजाइनमा पिच गर्ने भनेर दुई किसिमका पिच हुन्छन्, डिबिएम भन्ने एउटा पिचको प्रविधि हुन्छ, त्यो प्रविधिको हामीलाई पिच हामीले गऱ्यौँ। त्योभन्दा माथि डिजाइनमा आसफाल कङ्क्रिटिङ गर्ने भनेर पिच हुन्छ, त्यो भनेको माथिल्लो लेभल हो। सडकले गरे डिजाइनमा आसफाल कङ्क्रिटिङ पनि गर्ने भनेर डिजाइन गरिदिएको छ, तर क्वान्टिटीमा छैन। 1700 घनमिटर लाग्छ तपाईँ हामीले बुझ्छ, यस हामीले काम गर्नलाई जम्मा 200 घनमिटरमा पिच गर भनेर हामीलाई बिओक्यू बनाएर दिएको छ। 3 वर्ष भयो हामीले अफिसलाई बारम्बार यो सच्याइदिनुहोस् भनेको छौँ, अहिलेसम्म सच्याइदिएको छैन। अब यहाँनिर डिजाइन रिभ्यू गर्ने भनेर भनेको छ, पानी उम्रिरहने भनेको कारणले जङ्गलमा हामीले गर्नलाई रिभ्यू गर्ने भनेर भनेको छ, यहाँ ढलन गर्ने भनेर अब ओल्लो प्याकेजमा सुरु गर्न लाग्यो साथी, अर्को प्याकेजमा सुरु गर्न लाग्यो, हाम्रो बिचमा चाहिँ पानी उम्रिरहेको कारणले गर्दा पिच टिक्दैन, ढलान गर्नुपर्छ भनेर भन्यो। तर ढलान गर्नेलाई हामीले डिजाइन अहिलेसम्म पास गरेर दिएको छैन, आजको मितिसम्म पास गरेर डिजाइन दिएको छैन भने काम भएन भनेर हामीलाई कसरी भन्ने? कसरी काम गर्ने? हामीले हेर्नुहोस् काम नगर्ने होइन, हामी 4 वर्षदेखि अल्मलिने भन्ने कुरै छैन, निकास खोइ त हामीलाई सबै कुराको दोष चाहिँ हामीले बिहोर्नु पर्ने, काम गरेन ठेगदारले भन्ने, जहिले पनि काम गरेन मात्रै भन्ने, के कारणले काम गरेन भनेर हामीले माधव नेपालको अध्यक्षतामा 3-4 चोटि मिटिङ बस्यौँ। मुआवजाको कारणले गरेन भने 4 वर्षसम्म मुआवजा जम्मा 25-30 करोडको कुरा आएको थियो, मुआवजा आउनलाई 4 वर्ष लाग्यो, घरको मात्रै मुआवजा त्यसमा अहिले पनि कतिले पाएको छ छैन, हामीले अफिसलाई जानकारी माग्न खोजिरहेका छौँ, अहिले पनि मुआवजा आइसकेको छ, हामीलाई ठाउँ दिइन्छ भने यो बर्खामा भौत भदौभरिमा हामीलाई मुआवजा क्लियर ठाउँ क्लियर गरेर हामीलाई चौडाइ दियो भने, काम गर्ने वातावरण दियो भने, काम त 2-1.5 महिनामा सकिने काम छ। अब अहिले हामीले देखिरहेको अब यहाँले जे भन्नुभयो
निर्माण व्यवसायको तर्फबाट भनेका कुराहरू पनि के कुराहरू कमी कमजोरी होला, तर त्यहाँ उहाँहरूको पीडा पनि यो यथार्थ हो। अनि सरकारी निकायले त्यो ध्यान नपुर्याएको कारणले विशेष गरेर सरकारी निकाय नै यसमा जिम्मेवार छ भन्न चाहन्छु म, किनभने त्यो समस्या छ भनिसकेपछि त्यो निकास चाँडो खोलिदिनु पऱ्यो। ठिक छ, त्यहाँनिर चाहिँ हामीले खाल्टोमा चाहिँ हामीले गर्न सकेनौँ, राम्रो बनाउन सकेनौँ भने ढुङ्गा गिटी त देखिन्छ होला नि, त्यतातिर पनि निर्माण व्यवसाय साथीहरूले त्यो गम्भीरता गर्नै पर्छ। तपाईँहरू निर्माण व्यवसाय ठेकेदार मात्रै होइन, तपाईँहरू यो देशको जिम्मेवार नागरिक पनि, तपाईँहरूले पनि त्यो सोच्नुपर्छ र के गर्नुपर्छ भने अब उपरान्त तपाईँहरूले आफूले गर्न सकिने काम जति गरिदिनुपर्छ। यो नेपाली जनताहरूले के बुझ्छ भने नि, मैले देखेको के भने जनताले के बुझ्छ भने तपाईँको बाध्यता पनि बुझ्छ, तर तपाईँले गरिदिनु सक्ने काम नगरिदिएको कारणले गर्दाखेरि तपाईँको बाध्यतासँग वास्ता छैन। यत्रा यत्रा खाल्टाहरू भएका छन् अनि यत्रो उरुङ लगाएर चाहिँ निर्माण सामग्री थुप्रिएको छ, अनि जनताले तपाईँ हामीलाई गाली गर्दैन, तपाईँलाई गाली गर्दैन, त्यसैले हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। अर्को कुरा, आयोजनाको तर्फबाट जे जे त्रुटि भए, अब अहिले यहाँ नीतिगत रूपमा निर्णय गर्नुपर्ने मान्छेहरू यहाँ आउनुभएको छैन, त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभयो भने उहाँले तत्काल त्यसको निकास दिनुहुन्छ, मलाई यहाँ टेबलबाट दिनु जस्तो लाग्दैन। तर पनि नीतिगत रूपमा चाहिँ के हुनुपर्ने भने, मैले पटक पटक हामीले यो समितिले पटक पटक के कुरा महसुस गराएको छ भने, कुन कागज कति दिन कुन टेबलमा बस्ने हो। यो अहिले भन्नुभयो 4 वर्षमा रुख काट्ने आदेश आयो, 4 वर्षमा समय के चाहिँ तपाईँको मुआवजा दिने कुरा आयो भनेर भन्नुभयो। 4 वर्ष लाग्छ त, सकिँदैन भने